नमस्ते, वेलकम टु माई युट्युब च्यानल। सबैजना सन्चै हुनुहुन्छ होला, हामी पनि एकदम सन्चै छौँ। आज चाहिँ हामी छोरी र म बाबा भएर नयाँ ठाउँमा जाँदैछौँ। आज बाबाको बिदा भएकोले हामी नयाँ ठाउँमा जाँदैछौँ। ल हेर्दै गर्नु, ल हामी कहाँ कहाँ जान्छौँ, ल है त। आज चाहिँ मनोरेलबाट जाँदैछौँ है हामी। ल हस्, बीबाट नाम आउने मानिसहरू उनीहरू राम्रो त छँदैछन् होइन, उनीहरू हरेक कुरामा जितौँ भन्ने चाहन्छन् उनीहरू। फाइनली टिकट नै आयो, अब चाहिँ हामी यस्तो गरेर जान्छौँ। बाबा चाहिँ अगाडि हुनुहुन्छ, त्यसपछि यताको चाहिँ यस्तो छ, यताबाट जानुपर्छ हामी चाहिँ। हेर नि छोरीले, आ सानो सानो आबु नयो, हामी चाहिँ यता माथि जाँदैछ लिफ्टमा चढेर। सानोले हेर यहाँ, हेर बाबालाई, हेर बाबालाई हेरि। ट्रेन पनि आयो, अनि त्यसपछि हेर्नु न कति धेरै कि स्टुडेन्ट यत्र पुरा। अनि ट्रेन आयो तर खाली चाहिँ हुन्न होला आज, कस्तो छ। जाम जाम बाबा, यत्रो धेरै भिड त हुन्न होइन, अहिले चाहिँ भिड भएको के। ल बस्ने ठाउँमै रहन्छ। अघि ताने थियो नि त, बाबालाई हेर न त, उता हेर न। हामी चाहिँ मोनोरेलमा जाँदैछौँ, यताबाट चाहिँ यस्तो देखिन्छ। यहाँ चाहिँ अब हामी चाहिँ एउटा स्टेसनभन्दा पछाडि हुनुहुन्छ, यता ओ ओले नि, यता सानोमा यहाँ चाहिँ लुकी लुकीहरू चाहिँ मास्क पानी तानी। आज चाहिँ भिड भएर अलि राम्रोसँग बोल्नै पाइएन, अब म वहीँ गएपछि देखाउँछु ल। फाइनल्ली हामी चाहिँ हामी जान लागेको ठाउँ आइपुग्यो, ठ्याक्कै यो देखेको ठाउँ चाहिँ त्यहाँ जाने हो। हामी चाहिँ एकीबाट एकीको स्टेसन हो यो चाहिँ, ठ्याक्कै यहाँ झऱ्यौँ, ठ्याक्कै 5 मिनट बजेछ, घरबाट 4:30 बजी हिँड्थ्यौँ, अब त्यहाँ जाँदैछौँ। ल हेर्दै राख्नु है, के हुन्छ म देखाउँछु ल। छिर्यौँ यहाँको भित्र चाहिँ यस्तो छ, यस्तो यस्तो देख्न सकिन्छ। सेम नयाँ मेन प्लेस घरको उस जस्तै कि, त्यस्तै सपिङ सेन्टर ठुल्ठुलो सो सो। मलाई थाहा छैन त्यही पनि यस्तो छ यहाँ सर्लक्क, कति राम्रो नि, कस्तो राम्रो राम्रो हेर भुइँ हेर्नु नि कति चिल्लो छ। सर्लक्क हेर्दै हिँड्न पऱ्यो। यहाँ बाबा चाहिँ यस्तरी हिँड्नु भयो, यहाँ चाहिँ साइकलको उस रहेछ क्या, साइकल साइकल हेर्नु कति महँगो, एउटा साइकललाई 28-24 हजार, त्यत्रो त्यत्रो महँगो 21 हजार 17 हजार। त्यो चाहिँ ठुलोहरूको साइकल, त्यो चाहिँ साइकलै साइकल रहेछ यहाँ चाहिँ। ठ्याक्कै एलोभेराको छेउमा रहेछ, हामी चाहिँ यहाँ छोरीको बेबी कार लिन आएको। कति फोहोर हो, सानोको बेबी कार हालेर लाने भनेर, अब त्यो सानोलाई यहाँ गुडाउने, अनि हामी चाहिँ डुल्दै डुल्दै जानु भनेर। ल होइन, हामी चाहिँ यस्तो कुसनहरू हेर्न आएको, कस्तो राम्रो राम्रो कि कुसनहरू हेर्नु न, यो यस्तो राम्रो राम्रो, तर महँगो रहेछ। ह्याक्वेन भन्दा छिरेको नि, ह्याक्वेन जहाँ पनि ह्याक्वेन भन्दा छिर्नु ताली भएन होइन, कस्तो राम्रो राम्रो के छ हेर्नु नि। ह्याक्वेनको यस्तो छ नि त, यस्तो काँटाहरू सबै त्यस्तो छ नि त, मैले त त्यही भन्दा छिरेको नरहेछ। जाम्बो हेर्नु न कस्तो राम्रो नि, यो चाहिँ बेबी बास टप चाहिँ मेरो बुढाले जुत्ता अफिसको लागि भनेर हेर्न आउनुभएको थियो। ओइट भयो त, कति ओइट भयो त, मलाई मन पर्नु
दोकान को है नि जुत्ता हेर्ने रे अफिसको लागि हामी चाहिँ यहाँ जुत्ता हेर्दैछौँ यहाँ चाहिँ मेरो छोरी यस्तै छन् सानो आयो त हाई गर हाई गरिदेऊ न मामालाई हाई नगर्ने रिसाइचिन् छोरी यहाँ चाहिँ जुत्ताको यस्तो रहेछ सर्लक्क नि जुत्ता जुत्ताको डिपार्ट मैले चाहिँ बुढालाई जुत्ता रोजिन पऱ्यो अरे बुढाले खोजेको यस्तो जुत्ता तर कलर नरहेछ क्या त्यसमा कलर रोजिदेऊ भन्नुभयो कति महँगो क्या जुत्तालाई हेर्नु न यत्रो 9000 रे 10000 रे 10000को त दुई तिनवटा जुत्ता आउँछ यता पनि त्यस्तै मिनिममै 7000 छ ए अनि कसरी होस् बुढाले चाहिँ 5000को जुत्ता रे 26000 रे 39000 खै 39000 जुत्ता लगाएर तान्नुहुन्छ यस्तो राम्रो छ त राम्रो यहाँ चाहिँ पाइयो बल्ल बल्ल उन्चालिस राम्रो यता रहेछ 42 भन्दैछ ल है त आज के सपिङ गर्छौँ हामीले हेर्दैछौँ त्यो डल कस्तो राम्रो नि तर महँगो रहेछ छोरीलाई किनिदिन पऱ्यो यस्तो महँगो यहाँ चाहिँ यस्तो यस्तो सामान रहेछ कस्तो राम्रो राम्रो सामान तर के गर्ने डिस्टर्ब आउँछ होला है पुरै ट्याङ्ग्राङ र डुङडुङ छ बच्चाहरूको खेल्ने ठाउँ रहेछ क्या यो त यस्तो पुरै ड्याङ्ग्राङ र डुङडुङ छ बच्चाहरूको खेल्ने ठाउँ रहेछ तर यहाँ चाहिँ मेरो साउन्ड आउँदैन होला त्यही पनि चर्को चर्को बोलेको यहाँ चाहिँ यस्तो रहेछ सानीलाई खेलाउन पऱ्यो भनेर लिएर आएको यहाँ चाहिँ यस्तो रहेछ होइन अनि यस्तो यस्तो रहेछ हामी चाहिँ फर्क्यौँ अनि बच्चा आफै एक्लै खेल्न सक्दैन त्यही भएर यहाँ चाहिँ यस्तो रहेछ अनि सानीलाई उता गाडी खेलाउनु पायो भने थियो अनि हामी चाहिँ निस्क्यौँ यहाँ चाहिँ यस्तो रहेछ बाबाको छोरीलाई खाना खुवाउन लिएर आएको नयाँ कुरा देखियो क्या यहाँ चाहिँ त्यहाँको बेबी जोख्ने कुरा पनि रहेछ यहाँ चाहिँ निकालेर जोख्न लगाएको यहाँ चाहिँ लम्बाई नाप्ने पनि रहेछ ठ्याक्क जोख्न पऱ्यो कति केजी छिने यसको इखाइमा आएको इखाइमा चाहिँ यहाँ तरकारीहरू रहेछ क्या तरकारीहरूको डिपार्ट मलाई चाहिँ यो लान मन लाग्थ्यो यतिलाई जाममा 158 अरे त्यही पनि हेरौँ 170 पर्ने रहेछ अरूहरू नि हेर्दा पऱ्यो के पाउँछ पायो भने यसो लैजानु ल केरा यो नेपालको मुर्रे केरा जस्तो नि है 1200 अरे केरालाई यता चाहिँ पाइनएप्पल रहेछ यता चाहिँ टमाटर समटर भयो यहाँ चाहिँ भिडभाड रहेछ माथि त खासै थिएन यो डिपार्ट चाहिँ भिडभाड रहेछ यो चाहिँ च्याउ भयो 138 सस्तै ठिकै हो यो चाहिँ क्याप्सिकम 158 तिनवटालाई 158 ठिकै रहेछ महँगो होइन महँगै हो तिनवटालाई 108 229 यो भ्यान्टा सेम नेपालको भ्यान्टा यो नेपालको भ्यान्टा हेर यो प्याजको पात भयो यो पनि भयो यो बन्दा पनि महँगै रहेछ यहाँ चाहिँ मैले नयाँ कुरा मकै देखेँ एउटा मकैलाई यत्रो 258 भन्छ त महँगो अनि यहाँ ब्रोकाउली रहेछ ब्रोकाउलीलाई 298 321 महँगै रहेछ अन्त के है त यो तरुल मुला यस्तो भयो यो बिग्रिन गएर सस्तो दिएर रहेछ सफर खाना कति महँगो यस्तो महँगो रहेछ महँगै रहेछ यहाँ चाहिँ यस्तो रहेछ यहाँ चाहिँ यस्तो छ डिनर भने नि लन्च भने नि ठ्याक्कै साँझको खाना दुईजनालाई 1500-1600 खाना ट्याक्क बुढा उहाँ लिन जानुभयो उहाँ हुनुहुन्छ बुढा ठ्याक्क भोक नि रह छोरी यता छिन् अब के आउँछ हुन्छ है त त्यही बुढाले चाहिँ यहाँ खाना लिएर आउनुभयो वाइसी वा मुखबाट पानी आइसक्यो ठ्याक्कै 1500-1600 खाना
हाम्रो चाहिँ अब लन्च टाइम भयो ल फाइनली आजको सपिङ सकेर ट्रेनलाई कुर्दैछौँ हामी गएको चाहिँ हो त्यो उता देखेको छ नि हो त्यो पानी परेर आवाज यहाँ होइन होला आजको लागि चाहिँ भिडियो यति नै हुनेछ तपाईँहरूले हेरेर इन्जोय लिनुहोला ओके बाई बाई फेरि अर्को दिनमा नयाँ भ्लग लिएर आउँदैछु हाम्रो भिडियो लाइक कमेन्ट सेयर एन्ड सब्सक्राइब गर्न नबिर्सिनुहोला।